यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका वरिष्ठ नेता र संविधान सभाका अध्यक्ष र संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङ हुनुहुन्छ। सुभाष चन्द्र नेमाङज्यू, हजुर हजुर, तपाईँलाई नेपाली भाषामा स्वागत गर्न चाहन्छु। हजुर, धन्यवाद, नमस्कार। अब आजबाट संसद सुरु हुँदैछ, संसदमा तपाईँहरूको भूमिका के हुन्छ? एमाले कसरी प्रस्तुत हुन्छ? हाम्रो घोषित कुरा छ र सबैको लागि हाम्रो एउटै प्रष्ट विचार छ, मान्यता छ। त्यो हामी प्रमुख प्रतिपक्षको रूपमा रहँदा सशक्त ढङ्गले संसदमा प्रस्तुत हुन्छ र हामी त्यसो गर्दाखेरि जिम्मेवारीपूर्वक प्रस्तुत हुन्छ। होइन, जिम्मेवारी रूपमा त तपाईँहरू प्रस्तुत हुनुहुन्छ, तर संसद चल्न दिनुहुन्छ कि चल्न दिनुहुन्न? तपाईँहरूको गुनासो धेरै छ, एमाले फुटाउन सभामुखले भूमिका निर्वाह गर्यो भनेर तपाईँले भनिरहनु भएको छ। के गर्नुहुन्छ? मेरो प्रश्न त्यहाँनिर हो सुभाष चन्द्र नेमाङजी। कसरी प्रस्तुत हुनुहुन्छ भनेर भन्दा त्यो प्रश्न भएन, अहिले चाहिँ प्रश्न गर्नुभयो। यो चाहिँ इस्यु वाइज तपाईँले सोध्नुभयो। त्यसैले त्यसको बारेमा हामी आज 9 बजे संसद दलको बैठक छ। त्यो संसदीय दलको बैठकले हामी निर्णय गर्छौँ। मैले भनिसकेँ, जिम्मेवारीपूर्वक भनेको हामी संविधान बमोजिम, नियम बमोजिम, स्थापित अभ्यास बमोजिम हामी चल्छौँ, जिम्मेवारीपूर्वक चल्छौँ र हामी सशक्त ढङ्गले चल्छौँ। तर संसद सचिवालयले कार्यसूची सार्वजनिक गरिसकेको छ, तपाईँहरूसँग छलफल नगरिकन अब तपाईँहरू के हुनुहुन्छ? त्यसलाई मान्नुहुन्छ? प्रश्न के हो त भन्दाखेरि सरकारले त गर्ने नगर्ने सबै काम गरेको छ। यसपटक श्रावण 30 गते संसद अधिवेशनलाई अचानक छलफल नगरिकन, सल्लाह नगरिकन मात्र होइन, झोक्याएर सदन बैठक स्थगित गर्यो। कसरी त भन्दा त्यो दिन मलाई राम्रो सम्झना छ। अफगानिस्तानको विषयलाई लिएर हामी ढ्यापढ्याप गरिरहेका थियौँ। हामीले समय मागेका थियौँ, सभामुखजीले समय दिनुभयो, हामीले उठायौँ र हाम्रो कुरा सुनिसके पछाडि त्यसको गम्भीरतालाई विचार गरेर सभामुखजीले रुलिङ गर्नुभयो। अर्को बैठकमा, सदनको अर्को बैठकमा सरकारलाई उपस्थित भएर यसको जवाब दिन म आदेश दिन्छु भनेर रुलिङ गर्नुभयो। अनि एकछिनपछि आफ्नो अगाडि रहेको एउटा चिठी पल्टाउनुभयो। त्यो चिठी राष्ट्रपतिबाट आएको चिठी थियो। त्यो चिठी उहाँले पढेर सुनाउनु भयो। आज राति 12 बजेबाट यो बैठक अन्त हुने गरिकन स्थगित गर्छु भनेर सुनाउनु भयो। अब यो भनेको त पुरै झुक्याएर सदनको बैठक स्थगित गरियो नि। र त्यति बेला हामीले भनेका थियौँ, सरकार सदन स्थगित गरेर हामीलाई फुटाउने, एमालेलाई फुटाउने गरिकन दल विभाजनको अध्यादेश ल्याउँदैछ भन्ने सुन्दैछौँ। यो गलत हो भनेर हामीले ध्यानाकर्षण पनि गराएका थियौँ। ठ्याक्कै हामीले भने जस्तै यो इमेलले किन यस्तो कुरा गरिरहेछ भनेर बरु हामीमाथि प्रश्न उठाइएको थियो। भरे हामीले भने जस्तै गरेर झोक्याएर श्रावण 30 गते बैठक स्थगित गरियो र त्यसको भोलिपल्टै अध्यादेश जारी भयो। अध्यादेश जारी हुनासाथ सबै तयार गरेर राखेको जस्तो गरेर दल विभाजन गर्ने काम भयो र त्यसको प्रक्रिया हिजो 22 गते पुरा भयो। अर्थात् तल प्रदेशमा पनि, स्थानीय तहलाई पनि विभाजन गर्ने गरिकन अध्यादेशमा व्यवस्था गरिएको थियो। त्यस बमोजिम हिजोसम्म समय दिइएको थियो। हिजो त्यो दल विभाजनको समय समाप्त भयो र यतातिर आजबाट बैठक फेरि सुरु गरियो। यो ढङ्गले सरकार जुन प्रस्तुत भइराखेको छ, साह्रै संविधान, नियम सबै कुराको विपरीत गैर जिम्मेवार ढङ्गले जुन प्रस्तुत भइरहेको छ, त्यो त स्वीकार्य हुने प्रश्नै भएन। तर यी सबै कुराको हकमा पनि हामी जिम्मेवारीपूर्वक प्रस्तुत हुन्छौँ। मैले भनेको यति हो, किनभने प्रष्ट यो हकमा यसो गर्छौँ भन्ने निर्णय अहिले बिहान बस्ने संसद दलको बैठकबाट हामी गर्छौँ। तपाईँ त संसदीय फाँटमा एकदम अनुभवी नेता हो एमाले भित्र। तपाईँलाई धेरै कुरा थाहा छ ऐन कानुन, किनभने नेपालको संविधान निर्माणमा तपाईँको महत्त्वपूर्ण भूमिका छ सुभाष चन्द्र नेमाङजी। मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब 14 जना सांसदलाई कारबाही गर्नुपर्छ सूचना टाँस्नको लागि तपाईँले सभामुखलाई आग्रह गर्नुभयो, सभामुखले मान्नु भएन र तपाईँहरू सभामुख विरुद्ध अदालतमा पनि जानु भएको छ। यो अवस्थामा सभामुखले सञ्चालन गर्ने प्रतिनिधिसभाको बैठकमा तपाईँहरू सहभागी हुने कि नहुने? जस्तो कुरा के हो त भन्दाखेरि जहाँसम्म दल त्यागको आदेशको कुरा छ,
14 जना सांसदहरूले केन्द्रीय कमिटीका सदस्यहरू समेत पनि भएका कतिजना हुनुहुन्छ, उहाँहरूले दल त्याग गर्नुभयो। दल त्याग गरेकोमा हाम्रो कानुनी व्यवस्था कस्तो छ त भन्दाखेरि सम्बन्धित ऐन अनुसार सम्बन्धित सांसदहरूले नेताहरूले दल त्याग गर्नुभयो भनेर केन्द्रीय कमिटीको निर्णयको कपी राखेर त्यसपछि सम्बन्धित दलले संसदलाई सूचना गरेमा संसदले त्यसको जानकारी संसद अधिवेशन नबसेको बेलामा सूचना पार्टीमा टाँस्ने, संसद अधिवेशन बसेको बेलामा संसदको बैठकमा सुनाउने यो व्यवस्था छ। संसद सचिवालयले सुनाउने भनेको, सभामुखजीले सुनाउने भनेको खालि औपचारिकता हो। केन्द्रीय कमिटीको निर्णय र संसद दलले संसदलाई लेखेर दिने भन्ने कुरा चाहिँ मुख्य कुरा हो। यसको अभ्यास सरिता गिरिजीको केसमा पनि भएको छ। त्यसै गरेर टोपबहादुर रायमाझी लगायतलाई माओवादी केन्द्रले निष्कासन गर्दा पनि भएको छ। यी केसहरूमा 24 घण्टादेखि 48 घण्टाभित्रमा कुनै विचार गर्दैन संसद सचिवालयले। उसलाई विचार गर्ने अधिकारै छैन। उसले खालि सूचना मात्रै सुनाइदिन्छ। पछि त्यसलाई लिएर कुनै चुनौती भयो भनेदेखि त्यो सम्बन्धित पक्षले त्यसको उत्तर दिन्छ, जवाब दिन्छ। त्यसमा सभामुख जिम्मेवार हुँदैन, संसद सचिवालय जिम्मेवार हुँदैन। तर हाम्रो हकमा के गरियो त भन्दा 1 गते दिएको सूचना, त्यसपछि अध्यादेश जारी भयो, अनि अध्यादेश बमोजिम दल विभाजनको काम भयो। त्यस कुराभन्दा अगाडि नै 1 गते 14 जना सांसदलाई निष्कासन गरिएकोमा त्यसको बारेमा आलटाल गर्दै अध्ययन गर्दैछौँ भन्दै एकैचोटि निर्वाचन आयोगले दल विभाजन गरेको सूचना पठाएपछि मात्रै अब निर्वाचन आयोगले दल विभाजन गरिसकेको रहेछ, दल विभाजन गरिसके पछाडि हामीले केही गर्नु परेन भनेर केही गर्नु नपरेको सूचना हामीलाई प्राप्त भयो। अब भन्नुहोस् यो कति गलत भयो? होइन, तपाईँहरू के गर्नुहुन्छ? मेरो प्रश्न त्यहाँनिर सभामुखलाई सदन सञ्चालन गर्न दिनुहुन्छ कि दिनुहुन्न? अब त्यो के गर्छौँ भन्ने कुरा संसद दलको बैठक बस्न दिनुहोस् न। मैले अघि नै भने त होइन, तपाईँको त पार्टी अध्यक्षसँग छलफल भइरहेछ नि त केपी शर्मा ओलीसँग। तपाईँको रणनीति के हो त आउनु पर्यो नि। आज बिहानै तपाईँ घोषणा गरिदिनुहोस् अहिले नेपाली बस्नुहुन्छ, नेपाली जनताले तपाईँलाई सुनिरहेछ। हामी जिम्मेवारीपूर्वक काम गर्छौँ। हाम्रो सम्बन्धित प्रक्रिया छ, सम्बन्धित तह छ। अहिले 9 बजे संसद दलको बैठक बस्छ। संसद दलको बैठकमा छलफल हुन्छ, निर्णय हुन्छ। म भनिरहेको छु अहिले 9 बजे संसद दलको बैठक हुँदैछ। त्यो बैठक बस्नुभन्दा अगाडि नै म यहाँ तपाईँको कार्यक्रम मार्फत घोषणा गर्न मिल्छ। हामी संसद दलको बैठकबाट निर्णय गर्छौँ 9 बजे के गर्ने भन्ने कुरा। तर एमालेका कतिपय नेताहरूले मसँग भनिसकेका छन् नेपाली बसमा प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा पार्टी अध्यक्ष केपी शर्मा ओलीले पनि अब संसद नचल्न सक्छ, सभामुखको कार्यशैलीलाई लिएर उहाँले कटाक्ष गर्नुभएको छ र भन्नुभएको छ यथास्थितिमा चल्दैन, हामी अवरोध गर्छौँ। मैले तपाईँलाई स्थिति बताएँ, के भएको हो त्यो कुरा छर्लङ्गै बताएँ। तपाईँलाई मनमा यिनीहरूले यसमा त यस्तो नै गर्नुपर्छ होला भन्ने तपाईँको मनमा पनि लाग्न थालिसकेको हुनसक्छ। तर म के भन्दैछु त भन्दाखेरि हामीले जिम्मेवारीपूर्वक अगाडि बढ्नुपर्छ। हामी संविधान, नियम, कानुनको शासन भन्ने मान्छे। त्यसैले अहिले 9 बजे संसद दलको बैठकले के निर्णय गर्छ त्यो निर्णय मैले पर्खिनुपर्छ। त्यो निर्णय गरिसके पछाडि अब संसद दलको बैठक अनुसार हामी यसो गर्छौँ भनेर भन्छौँ। निश्चय पनि यसलाई हामीले साह्रै गम्भीरतापूर्वक लिएका छौँ। अब एमसीसी पारित गर्नुपर्छ भनेर धेरैले भनेका छन्। काङ्ग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले हिजो पनि भन्नुभयो एमसीसीको विरोध नगरौँ, राजनीति धेरै नगरौँ, अब पारित गर्नुपर्छ र सबैलाई मिलाएर म लिएर जान्छु भन्नुभएको छ। एमसीसी पारित गर्नको लागि एमाले तयार छ कि छैन? फेरि सबभन्दा पहिलो कुरा त म एउटा कुरा के भनौँ भन्दा नि हामीले अलिकति जिम्मेवार हुनु पर्यो। मेरो सत्ता पक्ष लगायत हामी सबैको लागि यो भनाइ हो। एमसीसीको बारेमा हिजो के भएको थियो भनौँ त? यो एमसीसी कसले गरेको हो? एमसीसी शेरबहादुरजीको पालामा शेरबहादुरजीका मन्त्री
मेरा मित्र ज्ञानेन्द्र बहादुर कार्कीजीले सम्झौता गर्नुभएको हो नि, होइन? सही गर्नुभएको हो नि, हस्ताक्षर गर्नुभएको। केपी ओलीले गरेको होइन, हाम्रो सरकारले गरेको होइन। उहाँहरूले त्यसरी गरेको सम्झौता त्यो प्रक्रियामा अगाडि बढिराखेको थियो। हामी आउँदा धेरै कामहरू पनि भइराखेको अवस्था थियो, त्यसका आधारहरू तयार भएका थिए। हामी आउँदा विगत सरकारलाई निरन्तरता दिनुपर्छ भन्ने पनि हुन्छ नि एउटा। हामीले विगत सरकारको कामलाई निरन्तरता दिँदै त्यो एमसीसी सम्बन्धी सम्झौतालाई हाउसमा संसदमा प्रस्तुत गर्ने काम केपी ओली सरकारले गर्यो। स्वयं हाउसमा नेपाली काङ्ग्रेसका साथीहरूले आवाज उठाउनुभयो, विभिन्न खालका प्रश्नहरू उठे। मलाई अझै पनि सम्झना छ, प्रधानमन्त्रीले संसदमा जवाफ दिने क्रममा, बोल्ने क्रममा ज्ञानेन्द्र कार्कीजीले नै हो उहाँले प्रश्न गरेको। हिजो अस्ति मलाई फेरि सम्झना भयो, उहाँ समेतसँग कुरा गर्दा मैले प्रश्न गरेको थिएँ भन्नुभयो। उहाँले प्रश्न गर्नुभयो प्रधानमन्त्रीजीलाई, तपाईँ एमसीसी कहिले पास गर्नुहुन्छ, कहिले यो प्रस्ताव पास हुन्छ? उहाँले प्रश्न गर्दा प्रधानमन्त्रीजीले उत्तर दिनुभएको मलाई सम्झना छ, मैले सदन समक्ष पेश गरिसकेको छु, सभामुखजीले जुन दिन पेश गर्नुहुन्छ त्यो दिन पास हुन्छ, उहाँले उत्तर दिनुभएको छ। तर यो सब कामहरू कारबाहीहरू भइरहेको बेलामा आफूले गरेको यो कामलाई लिएर अहिलेको सत्तापक्षले के गर्यो, सत्तापक्ष भएको अहिलेको गठबन्धनले के गर्यो, त्यो तपाईँ हामी जम्मालाई थाहा छ। अब त सरकारमा हुनुहुन्छ उहाँहरू, तर अचम्मको काम गरिराख्नु भएको छ। उहाँहरूले अमेरिकालाई हिजो अस्ति पत्र पठाउनु भयो भन्ने हामीलाई जानकारी भयो। पत्र अनुसार यो संविधानभन्दा माथि छ कि संविधानभन्दा तल छ कि लगायत कयौं प्रश्न सोधेर अमेरिकालाई पत्र पठाउनु भयो भन्ने सञ्चार माध्यममा आयो। त्यति बेला एमसीसी जस्तो सम्झौतामा हस्ताक्षर गर्दा साथीभाइहरूले पढ्दै पढ्नु भएको थिएन। नेपालको संविधानसँगको त्यसको सम्बन्ध लगायत विभिन्न प्रश्नहरू जुन पठाउनु भएको छ, यो के को लागि? उहाँहरूले त्यति बेला केही हेर्दै नहेरिकन, त्यसका पक्ष विपक्ष कुनै विचारै नगरिकन अमेरिकासँग सम्झौता गर्नुभएको रहेछ। के हो? थुप्रै जिज्ञासाहरू पो उठ्न थाले। यो अवस्थामा यो सरकारले के गर्छ टुङ्गै छैन। हामी त प्रतिपक्ष हौँ, जिम्मेवारीपूर्वक प्रस्तुत हुन्छौँ, तर सरकारले प्रस्ताव पेश गर्ने हो। सरकारले सदनमा भएको प्रस्तावलाई के गर्छ भनेर भन्ने हो। उसले त्यो भनेकै छैन। त्यसैले यति बेला हामी पर्खेर हेरिरहेका छौँ सरकार के गर्छ। त्यसो भए सरकारले त पास गर्ने भनेर भनिसक्यो त। प्रधानमन्त्री शेरबहादुरले त घोषणा गरिसक्नुभयो पारित गर्नुपर्छ। एउटा कुरा नि ऋषिजी, म विनम्रतापूर्वक तपाईँलाई भनौँ है, हुन त तपाईँले त जनतालाई कुरा पुर्याउनु पर्छ, त्यसैले तपाईँको आफ्नो भाषा हुन्छ। सरकारले भन्ने कुरा सदनमा आएर भन्नु पर्यो। सदनमा भएको प्रस्तावलाई उसले के गर्छ भन्नु पर्यो। बाहिर कहाँ के प्रधानमन्त्रीजीले अथवा अरू मन्त्रीले भन्नुभयो भन्ने कुरा सरकारले भनेको कुरा हुँदैन, अठोट हुँदैन। सदन आजदेखि चल्दैछ, सरकारले के गर्छ त्यो त सदनमा आएपछि नै थाहा हुन्छ। सदन आजबाट चल्दैछ, सदन चलेन भने के हुन्छ? एमसी त सङ्कटमा पर्यो नि त फेरि। त्यो त सरकारले विचार गर्ने कुरा हो। सदन चलाउने के गर्नुपर्छ? तपाईँले ठ्याक्कै प्रश्न सोध्नुभयो। तपाईँलाई एउटा कुरा बताइदिउँ है, म सरकारलाई डे 1 देखि जति बेला यो सरकार परिवर्तन भयो, जनादेशबाट आएको केपी ओलीको सरकारलाई हटाएर पहिलो पटक नेपालकै इतिहासमा संसारमै कहीँ पनि यस्तो हुँदैन, सर्वोच्च अदालतले सोझै फलानु प्रधानमन्त्री भनेर स्थापित गर्ने जुन आदेश गर्यो, त्यसबाट यो सरकारको जन्म भयो। जनताको जनादेश होइन, सर्वोच्च अदालतको परमादेशबाट। त्यही दिनदेखि हामीले भनिराखेका छौँ, यो सरकारले हामीसँग हेलोसम्म पनि गरेन, हामीसँग सामान्य सम्बन्ध पनि राखेन। त्यसैले प्रधानमन्त्रीजीलाई बधाई दिने कार्यक्रममा संसदमा पार्टीको तर्फबाट मैले भनेको छु, तपाईँहरू यसो गरिराख्नु भएको छ प्रधानमन्त्रीजी, हाम्रो संविधानको व्यवस्था यो होइन। संविधानले प्रतिपक्षलाई राज्यको अभिन्न अङ्ग मान्दछ, राज्यकै अङ्ग मान्दछ। ऊ गभर्मेन्ट इन वेटिङ हो, विकल्पमा रहेको सरकार हो।
त्यसैले तपाईँहरूको यो व्यवहार संविधान सम्मत भएन, कसरी देशलाई यसरी चलाउनुहुन्छ, हामीले प्रश्न गर्दै उहाँलाई यसो नगर्नुहोस् भनेर बधाई दिएका छौँ, शुभकामना दिएका छौँ। यो सन्दर्भमा एउटा मात्रै जोड्न चाहन्छु, उहाँहरूले साझा कार्यक्रम ल्याउनु भयो बाहिर पत्रकार सम्मेलन गरेर। त्यो साझा कार्यक्रमको प्रस्तावना हेर्नुहोस् त एकपालि फेरि पल्ट्याएर ऋषिजी, त्यसले सिधै यो प्रमुख प्रतिपक्ष भनेको त शत्रु हो जस्तो ढङ्गले त्यहाँ पृष्ठभूमिमा घोषणा गरेको छ। त्यो पृष्ठभूमिमा आएको सरकारले हामी प्रतिपक्षसँग के व्यवहार गर्छ भन्ने कुरा हेर्न बाँकी छ, हेर्नुपर्ने छ। यो अवस्थामा प्रतिपक्षले के गर्छ तिमीहरू के गर्छौ भनेर सोध्ने भन्दा पनि बढी सरकारले प्रतिपक्षलाई कसरी समेटेर लिएर जान्छ, जिम्मेवारीपूर्वक कसरी चल्छ भन्नुपर्ने होइन। होइन, मैले सोधिरहेको छु नि सुभाष चन्द्र नेमाङजी। मेरो प्रश्न कहाँनिर भन्दाखेरि केपी शर्मा ओली एमसीसी पार्टी गराउन चाहनुहुन्थ्यो प्रधानमन्त्रीको रूपमा, उहाँले सक्नु भएन। अब शेरबहादुर देउवाको चाहना छ, अठोट छ, निष्कर्ष छ, त्यसमा तपाईँको साथ रहन्छ रहँदैन। मेरो प्रश्न त्यहाँनिर हो। मैले तपाईँलाई बताइदिएँ उहाँहरूको अठोट कस्तो छ, उहाँहरूको निष्कर्ष कस्तो छ। मैले प्रष्ट शब्दमा भनिरहेको छु, उहाँहरू कुनै कुरामा प्रष्ट हुनुहुन्न। म भन्दैछु तपाईँले एमसीसीको कुरा ल्याउनु भएको सन्दर्भलाई जोड्ने हो भने यो एमसीसी सम्झौता गरेको उहाँहरूले हो। तर हिजो अस्ति हामी सरकारमा रहँदाको उहाँहरूको के छ भन्दाखेरि अभिव्यक्तिहरू, अडानहरू हेर्नुहोस् त। उहाँहरूले एमसीसीको बारेमा के गर्नुभएको छ, के बोल्नु भएको छ, संसद कसरी चल्यो, संसदमा सरकारले लगेको प्रस्ताव होइन, प्रस्ताव दिने बिजनेस दिने संसदलाई कसले हो? सरकारले हो। सरकारले बिजनेस दिएको छ कि छैन? के कारणले गर्दा एमसीसी सदनमा अड्कियो? त्यो सबै कुरा जनतालाई भन्नु पर्दैन? त्यो सबै कुरा नभन्ने अनि अब प्रतिपक्षले के गर्छ भनेर एजिब सम्पूर्ण कुरा प्रतिपक्षको कारण हो भने जस्तो गरेर त्यो भान पर्ने गरिकन प्रस्तुत हुनु भएन नि ऋषिजी। त्यसो भए प्रश्न भनेको यो होइन सुभाष चन्द्र नेमाङजी। अब एमाले फुट्यो, माधवकुमार नेपालको शक्ति कति छ तपाईँलाई थाहा छ, देशभरिको आइसक्यो तथ्याङ्कहरू। सातवटै प्रदेशको कुरा गर्दाखेरि सुदूरपश्चिम प्रदेशमा माधवकुमार नेपाल पहिलो पार्टी बन्नुभयो, पहिलो शक्ति बन्नुभयो। तपाईँहरूलाई पनि माथ गर्नुभयो उहाँले, 2 नम्बर प्रदेशमा पनि तपाईँहरूलाई माथ गर्नुभयो, तपाईँहरूभन्दा ठुलो पार्टी बन्नुभयो उहाँ। अब माधवकुमार नेपालको शक्ति जुन बढेको छ यसलाई तपाईँले कसरी निश्चित पार्न सक्नुहुन्छ भन्नुहोस् त। सबभन्दा पहिलो कुरा त ऋषिजी, म एउटा कुरा तपाईँलाई पनि सबैलाई आग्रह गर्छु, हाम्रो पार्टीभित्रको लडाइँमा तपाईँहरूले पनि हामीलाई साथ दिनुहोस् भनेर म भन्दिनँ। तर संविधान, नियम र एउटा कल्चर भन्ने हुन्छ नि, संस्कृति, त्यो संस्कृति बमोजिम तपाईँ हामी चल्ने गरौँ, बोल्ने गरौँ, व्यवहार गर्ने गरौँ। वास्तवमा जुन ढङ्गले दललाई विभाजन गर्ने काम गरियो, जुन मुद्दा अहिले सर्वोच्च अदालतमा विचाराधीन छ, सर्वोच्च अदालतले 28 गते अन्तरिम आदेशको बारेमा छलफल गर्न बोलाएको छ। एउटा केसमा भने चाँडै टुङ्गो लगाउनको लागि आदेश दिएको छ हिजो मात्रै। यो अवस्था रहेको छ। वास्तवमा जुन ढङ्गले अध्यादेश ल्याइयो, त्यो अध्यादेश ल्याउने तरिका ताजेत गरेर एमालेलाई फुटाउने गरिकन अध्यादेश जुन जारी गरिएको छ त्यो ठिक भयो। अहिलेको प्रसङ्ग होइन, अहिले त एमालेलाई फुटाउने साथीभाइहरूलाई, फुटाउने इच्छा लागेको साथीहरूलाई खुसी लाग्यो होला। तर यो अध्यादेशकै जुन कल्चर छ, यही कल्चर लागू भइरहँदा भोलि अरूहरूलाई के हुन्छ? जस्तो यही पटक हेर्नुहोस् न, एमालेलाई लक्षित गरेर ल्याएको अध्यादेश फुट्न त जसपा पनि फुट्यो, स्वयं गठबन्धनका जसपाले यसलाई विरोध गर्नुभयो। त्यस कारणले गर्दा म के आग्रह गर्न चाहन्छु भन्दा, को के ठुलो भयो अहिले सांसदको सन्दर्भमा लिएर धेरै चर्चा नगरौँ, म त्यसमा केही पनि टिप्पणी गर्दिनँ। प्रश्न के हो त भन्दा, जनताको बिचमा जाँदा जनताले भोलि के निर्णय गर्छन् भन्ने कुरा चाहिँ ठुलो कुरा हो। अहिलेका हाम्रा यी सम्पूर्ण क्रियाकलाप, काम कारबाहीहरू छ नि, जनतामा रेकर्ड भइराखेको छ, जनताले यसलाई हेरिराखेका छन्। त्यसपछि जनताले निर्णय गर्दा अनि त्यति बेला जनताले कसलाई ठुलो बनाए भन्ने आधारमा चर्चा गरौँला ऋषिजी। अहिले यी कुराहरूमा मलाई धेरै टिप्पणी गर्न मन छैन। होइन, सङ्घीय संसदीय प्रदेश सभामा सम्मानजनक र प्रभावकारी उपस्थिति बनाएको छ नेपाल कम्युनिस्ट पार्टी एकै समाजवादीले। स्थानीय तहमा त अत्यन्त कमजोर छ, उपस्थिति शून्य नै छ भन्छु म त, किनभने जनताका प्रतिनिधिहरू जानु भएन।
एमाले छोडेर एकीकृत समाजवादी पार्टीमा र अहिलेको अवस्थामा सत्तामा माधव नेपाल जाँदै हुनुहुन्छ। तपाईँहरूलाई त क्षति त भयो नि सुभाष चन्द्र नेमाङजी। सबभन्दा पहिलो कुरा तपाईँलाई फेरि यहीँनिर म अलिकति प्रश्न गराउन चाहन्छु। तपाईँ आफैले भन्नुभयो, तपाईँको शब्द तल स्थानीय तहमा त थोरै मात्रै भयो भन्नुभयो। अर्थात् जति तल तल गयो नि त्यो आधार दल विभाजन गर्नेको पक्षमा देखिएन। निष्कर्ष यो हो। माथि माथि अलिअलि देखियो। अब जहाँसम्म तपाईँले सोधेको अर्को प्रश्न छ, मैले त्यसैले एउटा प्रश्नको प्रश्न गरेँ। जनताको तहमा हाम्रो विश्वास अर्कै छ। भोलि जनताको तहमा गएर किन हामी जनतामा जान डराइरहेछौँ, जनतामा जानबाट भागिरहेका छौँ? प्रश्न त यो पनि छ। यसबारेमा म धेरै चर्चा गर्दिनँ। जनतामा जाउँ, जनताले छिनोफानो गर्छन्। अहिले यति मात्रै भन्छु, जहाँसम्म नोक्सान त भयो नि भन्ने छ। म त निरन्तर एकताको लागि लागिरहेको मान्छे। अहिले पनि भन्छु, दल त्याग गर्ने, यो दल विभाजन गर्ने जुन काम छ, यो काम साह्रै ठुलो नराम्रो काम भयो। संसदीय प्रणालीको कुरा गर्ने हो भनेदेखि यो हिजो दल विभाजन नभइकनै गठबन्धन गरेका साथीहरूले अहिले त यो त औपचारिकता प्रदान गर्ने काम भएको हो। जबरजस्ती त्यसलाई लिएर त हामीले प्रश्न उठाएका छौँ। सर्वोच्च अदालतमा मुद्दा दायर गरेका छौँ। मैले अघि आदेशको कुरा बताएँ। त्यसैले त्यो सर्वोच्च अदालतले निर्णय नगर्दासम्म त हाम्रो मुद्दामा लेखिएको छ गैर कानुनी ढङ्गले संसदको सदस्य रहिराख्नुभएका फलाना फलाना भनेर नाम लेखिएको छ त्यो हाम्रा मुद्दाहरूमा। त्यस कारणले गर्दा त्यो मुद्दा सर्वोच्च अदालतमा अहिले छ। यो कुरालाई पनि हामीले ध्यानमा राख्नुपर्छ। त्यसैले यो धेरै टिप्पणीको विषय होइन। समग्र रूपमा छ नि, एमालेबाट एकीकृत समाजवादी पार्टीमा जानेको प्रतिशत कति देखिनु भयो त तपाईँले? अहिले म तपाईँलाई म फेरि भनिदिन्छु। वास्तवमा म भन्दै थिएँ, मैले टुङ्ग्याउनै पाइनँ। त्यो के हो त भन्दा एकजना मात्रै जाँदा पनि पार्टीलाई क्षति हो। म त त्यो मान्यता राख्ने मान्छे हुँ। त्यसैले अहिले दल विभाजनमा जानुभएका साथीहरू फर्किनुहोस्, यही दलभित्र लडाइँ गर्नुहोस्, सङ्घर्ष गर्नुहोस्, विधि प्रक्रिया बमोजिम चलाउँ, यहीँभित्र लडौँ। म के आग्रह गर्दैछु त भन्दाखेरि अहिलेको विभाजन के को आधारमा भएको, के को लागि विभाजन भएको? कुनै सिद्धान्तको झगडा छ, कुनै दर्शनको झगडा छ, कुनै कार्यक्रमको झगडा छ? म विनम्रतापूर्वक तपाईँ मार्फत भन्छु ऋषिजी, यो दल विभाजनको औचित्य स्थापित छैन, स्थापित गर्न सकिँदैन, स्थापित भएको छैन। त्यस कारणले गर्दा साथीहरूलाई फर्कन र पार्टीमा काम गर्नको लागि म आह्वान गर्छु, आग्रह गर्छु। जहाँसम्म क्षतिको कुरा छ, एकजना मात्रै पार्टी छोडेर जाँदा पनि क्षति हुन्छ भन्ने मान्यता राख्ने मान्छे हो म। त्यसमा जानुलाई 10 बुँदे कार्यान्वयन हुन्छ एमालेमा? अब यो प्रश्न पनि मलाई गजब लाग्छ। 10 बुँदेलाई हामीले सहमति पत्रको रूपमा पार्टीमा पेश गर्यौं, नेताहरूलाई पेश गर्यौं। केपी ओली र माधव नेपाल अध्यक्ष र त्यति बेला वरिष्ठ नेता हुनुहुन्थ्यो, उहाँहरूले बनाएको कार्यदल हो। यता हामीपट्टि मलाई संयोजक तोकेर केही साथीहरू राखिएको थियो, अर्कोपट्टि भीम रावल कमरेडलाई संयोजक तोकेर केही साथीहरू राखिएको थियो। हामीले धेरै ठुलो प्रयास पश्चात सहमति पत्र तयार गर्यौं। जुन सहमति पत्र भनेको म दोहोऱ्याउँछु ऋषिजी, तपाईँलाई धन्यवाद यो प्रश्नको लागि। वास्तवमा त्यो सहमति पत्र सबैको साझा समझदारीको पत्र थियो, जसले यो पार्टीलाई एकताबद्ध बनाउँछ भन्ने हाम्रो विश्वास थियो। त्यो विश्वास पश्चात हामीले हस्ताक्षर गरेर त्यो जारी गर्यौं। त्यो जारी गरेको सहमति पत्रलाई पार्टीमा पेश गर्दा स्थायी कमिटीले अनुमोदन गर्यो। स्वयं केपी कमरेडको पहल कदमीमा त्यो पेश भएको थियो, केन्द्रीय कमिटीले अनुमोदन गर्यो। त्यति मात्र होइन, तपाईँको जानकारीको लागि फेरि धन्यवाद दिँदै म यो कुरा बताउँछु। माधव कमरेडसँग रहनुभएका स्थायी कमिटीहरूको पनि बैठक बस्यो। त्यो स्थायी कमिटीले यसलाई पार्टी एकताको लागि यो आधार हो भनेर पास गर्यो। केन्द्रीय कमिटी उहाँहरूकोमा पेश गर्यो, केन्द्रीय कमिटीले सर्वसम्मतिले पास गर्यो। यसरी यो माधव कमरेडसँग रहेका साथीहरूको र हाम्रो पार्टीले अनुमोदन गरेर अहिले कार्यान्वयनमा लगेर
यो कार्यान्वयन गर्दा कहीँ समस्या आउँछ भने त्यो समस्या सुल्झाउ है तिमीहरूले, सहजता प्रदान गर भनेर विभिन्न प्रदेशमा टिम बनाएको छ। पूर्व प्रदेश 1 को टिममा म पनि छु। हिजो अस्ति विराटनगर गएर प्रदेश 1 का 14 जिल्लाको समस्या समाधान गर्न यसरी गर्नुपर्छ भनेर निर्णय गरेर आएको छौँ हामीले र त्यो अनुसार अगाडि बढिरहेको छ। अर्थात् यो कार्यान्वयन हुन्छ भन्ने प्रश्न होइन, कार्यान्वयनमा गइसकेको छ। तर यता स्थितिमा सबै कुरा कार्यान्वयन हुँदैन भनेर पोखरामा पुगेर केपी शर्मा ओलीले भन्नुभयो नि त, जेठ 2 मा फर्कन सक्दैन एमाले। यस्तो भनेको उहाँले यो सन्दर्भ बुझौँ, त्यो के हो त भन्दाखेरि जस्तो जेठ 2 भन्यौँ, जेठ 2 को सन्दर्भमा पनि कतिपय मानिसहरू त खाली छ, कमरेडहरू त खाली हुनुहुन्छ विभिन्न कारणले। त्यसै गरी कतिपय कमरेडहरू त अब माधव कुमारकोमा विभाजनमा गइसक्नु भएको छ। उहाँहरू त जेठ 2 लाई के अरे फर्काएर ल्याउने भन्दैमा उहाँहरू त आउनुहुन्न। यो सबै कुरालाई ध्यानमा राखेर कतिपय शब्दहरू, कतिपय प्रसङ्गहरू उठेका हुन सक्छन्। तर यदि भन्छु मैले अघि जम्मै कुरा विस्तारमा बताएँ जे यो हाम्रो कार्यदलको सहमति पत्र कार्यान्वयन हुन्छ, कार्यान्वयन हुन थालिसकेको छ। यति मात्रै भन्छु, आयोजक कमिटीलाई भङ्ग गरेर हामीले फेरि उही पदाधिकारीहरू रहेका, कार्यदलमा रहेका यी सबै सम्बन्धित कमरेडहरू समेत स्थापित हुने गरिकन हामीले पार्टीको निर्णय भएर कार्यान्वयन भइसकेको छ। अब पनि त्यो प्रश्न हो र भनेको होइन। जेठ 2 भनेको त सर्दामा बिरालो बाँधे जस्तो होइन, जस्ताको तस्तै फर्किन भनेर केपी शर्माले किन भन्नुभयो त? यस्तो ऋषिजी, तपाईँलाई मैले यत्रो थुप्रै फ्याक्टहरू देखाइसकेँ, त्यो फ्याक्टको कुनै चर्चा गर्नुहुन्न तपाईँ। 1-2 जना साथीहरूले कहाँ गएर कुन प्रसङ्गमा के बोल्नुभयो भन्ने कुरालाई सबै चिज भत्कियो भन्दै तपाईँ प्रश्न गर्नुहुन्छ। यो मिलेन ऋषिजी, प्रश्न अलिक ठिक ढङ्गले प्रस्तुत गरौँ। त्यसो भए जेठ 2 मा फर्कियो एमाले, ठ्याक्कै सिधा प्रश्न सिधा उत्तर जाँदै जाँदै फर्किने मात्रै होइन, फर्किसक्यौँ, फर्किन्छौँ। यसभन्दा पछाडि कसैलाई पनि पछाडि फर्किने अधिकार छैन। थ्याङ्क यू सो मच सुभाष चन्द्र नेमाङज्यू, समय दिनुभयो नेपाली बसलाई। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच, धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच, धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच, धन्यवाद दिन चाहन्छु।